तपाईँको भाषा मिठो लोकदोरी भाका प्रस्तुत गरे अनि तपाईँलाई भरपुर मनोरञ्जन दिए। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकशैलीको साथ म छु डभिन तामाङ। प्रविधि पाटोमा पनि म आफै रहेको छु। तपाईँलाई भरपुर मनोरञ्जन दिने प्रयत्न चाहिँ गरिरहेको छु। यो बेला चाहिँ तपाईँ हामीलाई रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ है। रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो पनि हो, हजुरको 102.1 मेगाहर्ज पनि हो होइन। त्यो भएका नै तपाईँ हामीलाई यति बेला सामाजिक सञ्जाल फेसबुक अडियो लाइभमा पनि मजाले सुन्न सक्नुहुनेछ अनि सुनिरहनु भएको छ है। सामाजिक सञ्जाल फेसबुक अडियो लाइभमा पनि त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले यो बेला कार्यक्रम लोकशैलीलाई चाहिँ सुन्दै आइरहनु भएको छ। रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न ठाउँबाट सुन्दै आइरहनु भएको छ। हामीलाई एकदमै मिठो लोकदोरी भाका, दसैँका लोकदोरी भाका प्रस्तुत गरे। दसैँ पनि नजिकै छ है। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म कुराकानीलाई जोडिहाल्नेछु। नमस्कार हजुर। हेलो, नमस्ते। नमस्कार, हजुरको शुभ नाम?
यमुना मगर। यमुना मगर है। यमुनाजी हजुर। कुन ठाउँबाट हजुर? म सिन्धुलीको 3 कन्याबाट। सिन्धुलीको 3 कन्याबाट यमुना मगर होइन त? हजुर। यमुनाजीले रेडियो सुन्नु भएको छ कि छैन? मैले त फर्स्टचोटि सुन्दैथियो। हजुर हजुर। फर्स्टचोटि नै सुन्दै। फर्स्टचोटि नै सुन्नु भएको। कस्तो लागिरहेको छ कार्यक्रम लोकसेली? एकदम राम्रो लागिरहेको छ। राम्रो लागिरहेको छ। तिमी सुनेको हो? हजुर हजुर। सुरुवातदेखि नै सुनेको भने। सुरुवातदेखि नै सुन्दै हुनुहुन्छ? रेडियो छेउमा बजाउनु भएको छ कि छैन तपाईँले? बजाएको छैन। छैन है? किन नबजाउनु भएको त नि? होइन नि अब एउटै गर्ने बजाउनु। हजुर ल हुन्छ हस्। अनि कार्यक्रममा सहभागी हुनुभएको छ। कुन भाका रोजेम पार्नु भएको छ हजुरले? हजुर मैले चाहिँ दुबो हरियो चाहिँ भर्खर भर्खर चाहिँ बस्न थालेको मायालाई हुर्काउन सुरु गरियो हो। दुबो हरियोलाई रामजी खान अनि टिकापुन अनि साथीहरूको आवाजमा रहेको मिठो भाका हो। ल हुन्छ हामी प्रस्तुत गर्नेछौँ। सम्झिहाल्नुहोस् आफन्तजन साथी सङ्गीलाई छोटो मिठो ल। साथी सानाहरूको लागि अनि राजन कुमारको र यति जति साथीहरूले त्यसको सुनेर बस्नुभएको छ सबैको लागि भन्दै। नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो यमुना खलाल मगरजी हुनुहुन्थ्यो सिन्धुलीबाट। बाहिरिसक्नु भएको छ। हामीलाई धेरैजना श्रोता साथीहरूले यति बेला कार्यक्रम लोकसेलीले सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ। तपाईँका माझमा हामी विभिन्न लोकदोरी भाकाहरू त प्रस्तुत गर्ने नै छौँ अनि तपाईँका हाम्रो टेलिफोनले लिनेछु माया रूपी एसएमएसले पनि हामी वाचन गर्ने नै छु होइन। तपाईँ हामीलाई सुन्दै रहनु भएको छ सुनिरहनु भएको छ। एसएमएस प्राप्त भएको छ। यही बेला एसएमएस लेख्नु भएको छ। साथीले एसएमएस यसरी लेख्नुहुन्छ होइन। हामीलाई एसएमएस पनि गर्नुभएको छ है। लेख्नुहुन्छ नमस्ते नमस्कार शुभ बिहानी नमस्ते खाना खानुभयो त? म पनि कार्यक्रम सुन्दैछु है एकदम राम्रो लाग्छ। कल भने कहिले पनि लागेको छैन। म चाहिँ यता चनलोबाट हो लमी शेर्पा हो है दाई। अब बज्ने भाकामा रह त हजुरको लागि अनि हजुरको रेडियो होल युनिटको लागि अनि साथीहरूमा धेरैजना हुनुहुन्छ सबैलाई मलाई लमी शेर्पा भनेर चिने नचिने सबैको लागि सुनाउन चाहन्छु ल भनेर पनि हामीलाई लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु भन्छु लमी शेर्पाजीलाई। त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले एसएमएस अनि फोन पनि गरिरहनु भएको छ। फोन गर्नको लागि 048 40 0026 को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ भन्छु। अनि तपाईँले फोन गरिसकेपछि तपाईँलाई मनपर्ने भाका पनि रुजेम पार्न सक्नुहुनेछ भन्दै यो बेला हामी अर्को भाकातर्फ लागिहाल्नेछौँ। दुबो हरियो। दुबो हरियोलाई चाहिँ आवाज दिएको छ टिकापुन रामजी खान अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोरी भाका तपाईँको माझ प्रस्तुत गरिहाल्नेछौँ। लोकदोरी भाका पश्चात आउने छु। रेडियो सुन्दै फोन डायल एसएमएस अनि कमेन्ट गर्दै गर्नु होला है त। जमरा थालीमा राखेर तिम्रा लागि नौ दुर्गा भाकेर दुबो हरियो भर्खर भर्खर
मायालाई हुर्काउन सुरु गरियो। आज तिम्रो जन्मदिन परेको, दीर्घायुको कामना गरेको, दुबो हरियो दुबो हरियो, भर्खर भर्खर बसेको मायालाई हुर्काउन सुरु गरियो। दुबो हरियो भर्खर भर्खर चाहिँ बसाउन अथवा चाहिँ माया लाउन अथवा माया गरेको चाहिँ भर्खर माया बसेकोले मैले हुर्काउन सुरु गरियो। तपाईँको माझ प्रस्तुत गरेँ टिकापुन अनि रामजी खान अनि साथीहरूका आवाजमा रहेको मिठो लोकदोरी भाका तपाईँको माझ प्रस्तुत गरेँ। अनि शब्दमा कस्तो पन्ता अनि लयमा पनि कस्तो पन्ता आफै रहेको छ यो मिठो लोकदोरी भाका तपाईँको माझ प्रस्तुत गरेँ। हामीलाई यमुना कुलाल मगर्जीले फोन गरेर चाहिँ भाका रुझ्याम पार्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम चाहिँ तपाईँले लोककुशली सुन्दै आइरहनु भएको छ। लोककुशलीको साथमा म छु डबिन तामाङ अनि प्रविधि पाठक पनि म आफै रहेको छु। तपाईँको माझ विभिन्न लोकदोरी भाकाहरू त राख्ने सधैँछौँ अनि तपाईँको माया र एसएमएसलाई पनि वाचन गरिरहेको छु, कमेन्टलाई पनि वाचन गर्ने प्रयत्न गरिरहेको छु। एसएमएस प्राप्त भएको छ। नमस्ते नमस्कार, के छ खबर, खाना खानु भयो त, सन्चै हुनुहुन्छ? म पनि कार्यक्रम सुन्दैछु है, सिन्धुली हिर्दिङबाट हो। आवागी रिया योगी साथीहरू सबैलाई मिठो सम्झना अनि सबैलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु। टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ, म श्रोतासँग बोलिहाल्नेछौँ। श्रोतासँग बोली सँगसँगै हामी व्यावसायिक विश्राम अनि भाकातर्फ पनि लागिहाल्नेछु। नमस्ते हजुर। हेलो दाइ, नमस्ते। नमस्कार, शुभ नाम भनिदिनु पर्यो हजुरको? पकरबासबाट रिचा सुन्दा। प्रकाश कुन ठाउँ भन्नुभयो? पकरबासबाट भन्छु। पकरबास भयो है, मलाई बोल्नै आएन क्या, पकरबासै भन्न आएन सर्वप्रथम चाहिँ होइन। के छ पकरबासको खबर अनि एलिसा सुन्दाजीको खबर? म लगायत पकरबासतिरको एकदम ठिक छ अनि दादा लगायत राम्रै छ। दादा के छ? अरू पनि ठिकठाक छ भन्नुपर्छ, राम्रै छ, रमाइलै छ, गजब छ भन्नुपर्छ। सुन्दासजी खाना खानुभयो? मेरो खाना भर्खरै भयो, दाजुको भयो त? हजुर, मेरो पनि भइसक्यो होइन। अब तपाईँको माझमा हामी विभिन्न लोकदोरी भाकाहरू प्रस्तुत गरिरहेका छौँ, तपाईँकै रोजाइका होइन। हजुर, आज के भइरहेछ यो रेडियो स्टेसनतिर? खै के भइरह मलाई नि खासै थाहा भएन होइन। ल ठिक छ, आज कार्यक्रममा सहभागी हुनुभएको छ, साथी सङ्गीलाई सम्झिनुहोस् है त। स्विट भेसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ दादा हजुरको लागि, टेलिभिजनमा खबर गर्नुहुने दादाको लागि, सुन्दैछ प्यारो बहिनी सबिना नेपालीको लागि, सुन्दै हुनुहुन्छ होला साथी मिलन नेपालीको लागि पनि, सुजाता लामघारी, पूजा थापाको लागि, मलाई एलिसा सुन्दास भनेर चिन्ने नचिन्ने माया गर्ने सम्पूर्ण साथीहरूको लागि भन्दै सुटिन्छ दादा। नमस्कार, एलिसा सुन्दासजी हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। तपाईँ पनि हामीलाई फटाफट टेलिफोन गर्न सक्नुहुनेछ। टेलिफोन गर्ने नम्बर 048400026का माध्यमबाट कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। मैले यो अनुरोध गरेँ है, यो बेला अर्को श्रोता पनि हुनुहुन्छ भनेर चाहिँ मैले हेरिरहेको छु। अर्को श्रोतालाई पनि म लिने प्रयत्न चाहिँ गरिरहेको छु यो बेला, र प्रविधि पाटो जनमा पनि म आफै खटिरहेको छु। त्यो भएको कारणले कोही श्रोता हुनुहुन्छ, म कुराकानीलाई जोडिहाल्नेछु। नमस्ते हजुर। हेलो दाइ, नमस्ते। नमस्कार, हजुरको शुभ नाम? धेरै समयपछि बोल्दैछु म, देवमाझी। देवमाझी है, रातामाटा झागाझोलीबाट होइन? हजुर हजुर। देवजी माया मार्नु भयो त नि हजुरले त? कहाँ माया मार्नु नि दाइ, हजुर प्रोग्राम सुनिरहेको छु। अब कहिले कहिले त्यस्तो हो, फोन लाग्दैन होइन। हजुर, ए फोन लाग्दैन, यही गुनासो छ है? हजुर हजुर। ल हुन्छ। अनि कार्यक्रममा सहभागी हुनुभएको छ। दसैँ कतिको नजिकै छ हजुरकोतिर? हजुर, अब दसैँ नजिकै छ एकदम। अब दसैँ अब आउँदैछ भन्नुपर्छ, आउँदैछ भन्नुपर्छ है। हजुर, माझ समुदायको चाहिँ अहिले 16 श्राद्ध सुरु भएको छ, यो सकिनु साथै चाहिँ अनि दसैँ सुरु हुन्छ हाम्रो भन्नुपर्छ है त। ए ल हुन्छ। अनि कार्यक्रममा सहभागी हुनुभएको छ होइन? हजुर हजुर। रुमालाई छ चिनो भन्ने भाका चाहिँ पार्नु भएको छ साथीले। हामी भाका त बजाउने नै छौँ, सम्झिनु पर्यो आफन्तजन साथी सङ्गीलाई है त। हजुर, एकदम राम्रो गीत रोज्नु भएको छ साथीले है। अब गीत रोजेर जाने साथीको लागि पनि भन्न चाहन्छु। हजुर, चाहिँ दाइ हजुरकै लागि भन्छु, धेरै समयपछि आज बल्ल बल्ल बोल्न पाइरहेको छु है। हजुर, त्यसै गरी अनि लगायत दाइ हजुर लगायत रेडियो हजुरको रेडियो होली युनिटको लागि भन्न चाहन्छु, र
यतिखेर रेडियो सुनिराख्नु भएको छ, हजुरको रेडियोलाई माया गरेर सुनिराख्नु भएको छ, लोककोसेली कार्यक्रमलाई माया गरेर सुनिरहनु हुने सम्पूर्णको लागि भन्ने छुटेला। नमस्ते बाबाई। नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो साथी बाहिरिसक्नु भएको छ। तपाईँका माझमा हामी यति बेला कार्यक्रम चाहिँ लोककोसेलीको साथ म छु डबिन तामाङ। हामी व्यावसायिक विश्राममा जाने बेला भइसकेको छ। सँगसँगै यति बेला हामी भाका प्रस्तुत गरिहाल्नेछौँ। रुमालाई छचिनो गाउँघरको मायालाई सोध्या छ भनिदिनु। यो लोकदोरी भाका रेशम थापा अनि साथीहरूको आवाज रहेको मिठो लोकदोरी भाकालाई तपाईँको माझ प्रस्तुत गरिहाल्नेछौँ। त्यसपश्चात हामी आउने नै छु है, यो दसैँको लोकदोरी भाका हो, तपाईँको माझमा हामी राखिहाल्नेछौँ। त्यसपश्चात आउने नै छु। हामी व्यावसायिक विश्राममा जानुपर्ने हुन्छ, छोटोभन्दा छोटो व्यावसायिक विश्राममा जानेछौँ। त्यसपश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त। दसैँमा म घर आइन सम्झनालाई पठाउन के पाइन रुमालै छचिनो गाउँघरको मायालाई सोध्या छ भनिदिनु। यो दसैँमा म घर आइन सम्झनालाई पठाउन के पाइन रुमालै छचिनो गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु। हजुरको रेडियो 102.1 मेगाहर्ज। सूचना सूचना सूचना। रामेछाप नगरपालिका क्षेत्रभित्रका व्यापार व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायीहरूले आफ्नो कारोबारको वार्षिक विवरण, राजस्व, व्यवसाय इजाजत पत्र तथा सङ्घको सदस्यता नवीकरण शुल्क 2079 असोज मसान्तभित्र दाखिला गरौं। जरिवानाबाट बचौं। व्यापार व्यवसाय दर्ता गरेर मात्रै सञ्चालन गरौं। रामेछाप नगर उद्योग वाणिज्य संघ, रामेछाप बजार। सम्पर्क नम्बर 9868 8449 73, 9854 043 425। अरे ओ छेदर दाजु, जडीबुटी बेच्दै टन्न पैसा कमाउनु भएछ। घर पठा लिनुहुन्छ, कमाएको पैसा के गरी लिनुहुन्छ? तिम्रो चाटबाट बेचेको जस्तो धेरै पैसा त हुँदैन बिल्टु भाइ है। अब अलिअलि पैसा घर पठाउँछ अनि बाँकी भएको पैसा ब्याङ्कमा लगेर जम्मा गर्छ। ब्याङ्कमा? अरे कुन ब्याङ्कमा राख्नु रे त्यस्तो पैसा? हाम्रै घर आँगनको बैंक कृषि विकास बैंकमा लगेर जम्मा गर्छ नि। यसमा कम्तीमा 5,000मा खाता खोल्नु मिल्छ अनि महिनै पछि कम्तीमा 1,000 थप्दै लानु पनि मिल्छ। महिनै पछि ब्याज दिने अनि त्यो ब्याजलाई साउ बनाउने यति राम्रो बैंकमा तिमी पनि त्यो चाटबाटी बेचेको पैसा बाँचेको लागेर सबै बैंकमा जम्मा गर अनि भविष्यको कुरा हुन्छ।
न्यूनतम 5,000 रुपियाँमा खाता खोल्न मिल्ने, मासिक न्यूनतम 1,000 रुपियाँ जम्मा गर्न मिल्ने, मासिक ब्याज पुँजीकृत हुने, 1 देखि 20 वर्षसम्मको भुक्तानी अवधि भएको एडीबीएल रिकरिङ मुद्दती खाता खोली ढुक्क हुनुहोस्। रंग रंगमा पर्व सजिन्छ र हामी यो बर्जर रंगोत्सवमा अझ धेरै रंगहरू मिसाउँछौं। यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऊ अनि घर बसी बसी फीफा वर्ल्ड कप 75 इन्चको एलईडी टिभीमा लाइभ हेर्ने मौका पाऊ। साथै जितौं थुप्रै आकर्षक पुरस्कारहरू। बर्जर रंगोत्सव, नेपालको रंग बर्जरको संग। विस्तृत जानकारीका लागि bergernepal.com लगइन गर्नुहोस् र नजिकैको बर्जर आउटलेटमा सम्पर्क गर्नुहोस्। आधार हो बलियो फलामे छडियो सर्वोत्तम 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 छलचक अटुट पकड मजबुती यसको सर्वोत्तम सर्वोत्तम सुपरग्रिडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नु हुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नु हुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय रामेछाप नगरपालिका। साउजी जस्ता हेरौँ न, खोइ त यसमा तौल नै छापेको छैन त हो। किन चाहियो जस्ता पताको पनि तौल? मोटाई कति एमएम हो भनेर छापेकै छ, तौल नछापेर के फरक पर्छ र? बरु अलि सस्तो पर्छ तपाईलाई। फरक नपर्ने भए किन नछापेको त? जस्ताको तौलबाट नै त्यसको सही मूल्य थाहा हुन्छ। कम तौलको जस्तालाई सस्तोमा भनेर कुरा नघुमाउनु हो। त्यसो भए हुलास लिनुस्। हुलासको सम्पूर्ण जस्ता पातामा फ्याक्ट्रीबाटै मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। त्यसैले हुलास भए अरू किन खोज्ने? हिजो त गएको आजलाई हैन, भोलिको बारे सोचौ। वाणिज्य ब्याङ्कमा खाता खोली सावालाई दोपर पारौ। भविष्य यो तपाईको बन्ने छ अझै अबल, बिना कुनै शर्त पैसा हुन्छ पुरै डबल। हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्कले हजुरहरूमाझ फुल डबल मुद्दती खाता सञ्चालनमा ल्याएको छ। यस अन्तर्गत तपाईले बचत गरेको रकम 6 वर्ष 7 महिना 23 दिनमा डबल हुन्छ, जसमा तपाईले निशुल्क एटीएम कार्ड, लकर सेवामा 100% छुट अनि रकमको 90% सम्म ऋण लिन सक्नुहुनेछ। साथै तपाईले यस मुद्दती खातामा न्यूनतम मौजदात 1 लाख रुपियाँदेखि जम्मा गर्न सक्नुहुनेछ। थप जानकारीका लागि राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय रामेछाप, सम्पर्क नम्बर 048 40 0075। पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ। कहाँबाट ल्यायौ नि? कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइदो रहेछ नि।
सुनभन्दा कम छैन, हराएमा डर छैन। प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865 310973। अम्बिका कस्मेटिक पसल, गोलन्जर गाउँपालिका 3 ग्वालटार, सिन्धुली। होइन यी बुढा, डस्ना बनाएको 1 वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त। के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डस्ना बनाइन्छ। प्रोप्राइटर ओम बहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869 2245 44। 9840 3778 93। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3 ग्वालटार, सिन्धुली। तपाईँको माझ मिठो लोकदोरी भाका मैले प्रस्तुत गरेँ होइन। रुमालाई छचिनु, गाउँघरको मायालाई सम्झ्या छ रे भनिदिनु, मुल्का भाका तपाईँको माझ प्रस्तुत गरेँ। सो लोकदोरी भाका हामीलाई एलिसा सुन्दा हाँसीले हृदयमा पार्नु भएको थियो अनि साथीले समर्थन जनाउनको लागि पनि कार्यक्रममा सहभागी हुनुभएको थियो। कार्यक्रम SMS दोहोरी सुन्दै भन्दा पनि कार्यक्रम लोककोसेली सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ। आवाज म चाहिँ रविन तामाङ, प्रविधि पाटु जन पनि म आफै रहेको छु। यो बेला हामीलाई रामेछाप जिल्लाका आसपास सोखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायतका विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अनि अपेक्षा पनि लिइरहेको छु भन्छु। हामीलाई फटाफट टेलिफोन अनि माया रुपे एसएमएसहरू गर्न सक्नुहुनेछ। माया रुपे एसएमएस गर्नका लागि HKR एक स्पेस अनि एलडकी अनि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजनलाई सम्झँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस हामीलाई खासै प्राप्त भएको छैन है। यो बेला हामीलाई धेरैजना साथीहरूले फेसबुक, सामाजिक सञ्जाल फेसबुक अडियो लाइभमा कमेन्ट पनि गरिरहनु भएको छ। कमेन्टलाई म फटाफट वाचन गर्नेछु। यति बेला मनु लामाजीले हामीलाई गोठगाउँबाट नमस्ते हजुर, म नि सुन्दै आइरहेको छु, सुनिरहेको छु हजुर भन्दै हुनुहुन्छ। विशेष धन्यवाद दिन चाहन्छु, सुन्नुहोला भन्छु। र त्यसै गरी हामीलाई सङ्गीत प्रेमी बान्तवा हिमाजीले पनि नमस्कार हजुर, प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। दिपा राणा मजेन, लोक अभिवादन दिपा राणा खोटाङबाट हो, सबैमा सम्झनाला भन्नुभएको छ। नमस्ते, म ओखरिनीबाट हो, सुन्दैछु है, सबैलाई सम्झिरहेको छु भन्नुहुन्छ हर्षराज घिमिरेजीले। अनि म चितवनमा छु है, चितवनदेखि पनि सुनिरहेको छु भन्नुभएको छ। राय साइबुङ राईजीले पनि नमस्कार, म खोटाङबाट, सबैमा मिठो सम्झना भन्नुभएको छ। यादव बिसीजीले पनि नमस्कार हजुर, प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। त्यसै गरी हामीलाई सुनिल तामाङजी पनि नमस्कार हजुर, रामेछाप फर्पुबाट हो, सुनिल मोक्तान, सबै साथीहरूलाई सम्झिरहेको छु ला भन्नुभएको छ। मिटर प्रेमी नतासा लिम्बुजी पनि नमस्कार हजुर, सुनिरहेको छु भन्नुहुन्छ। नवराज नव मगरजी पनि नमस्कार हजुर, प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। सुभाष कार्कीजी पनि नमस्कार हजुर, प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। लजालु लभली करिश्माजी पनि नमस्कार हजुर, लजालु लभली करिश्मा, मेरो घर चाहिँ रामेछापबाट हो, म चाहिँ पोखराबाट सुन्दैछु लाइभ मार्फत, सबै साथीहरूलाई सम्झिरहेको छु ला भन्नुहुन्छ। विनोद बरुवालजीले पनि नमस्कार, नमस्ते हजुर, म नि सुन्दैछु। विनोद बरुवाल हो, सालुबाट भन्नुभएको छ। मिठा प्रेमी सरोज भुजेलले पनि सुनिरहनु भएको छ। मिनिट प्रेमी गणेश छेत्री रिमालजीले पनि सुन्दै आइरहनु भएको छ। त्यसै गरी हामीलाई सन्तोष राई सुनवालजीले पनि सुन्दै आइरहनु भएको छ। धेरैजना साथीहरूले सुनिरहनु भएको छ। आकाश माता भट्टराईजीले पनि सुन्दै हुनुहुन्छ। याङमु खपाङ्गी मगरजीले पनि सुनिरहनु भएको छ। त्यसै गरी जनक राजाले मगरजी पनि नमस्ते भन्नुभएको छ। रिमा आलेजीले पनि नमस्कार हजुर, म नि सुन्दैछु भनेर लेख्नु भएको छ। जुनायोगीजीले पनि नमस्ते मात्र भन्नुभएको छ। यो बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म श्रोतासँग बोल्न चाहन्छु। नमस्ते हजुर। हेलो दादा, नमस्ते। नमस्कार, हजुरको शुभ नाम? हजुर हजुर, के भन्नुभयो हजुरको शुभ नाम? ए सङ्गीता तामाङ भन्नुभएको। सङ्गीताजी कति सानो स्वरले बोल्नु भएको हजुर? के छ हजुरको खबर? ए सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, ठिकै छु। खाना खानुभयो?
मेरो खाना भइसक्यो अनि दादा हजुरको भयो त? हजुर मेरो पनि खाना भइसक्यो। खाना खाइसकेर तपाईँसँग रम्ने अनि रमाउने प्रयत्न गरिरहेको छु। कार्यक्रम सुन्दै हुनुहुन्छ भने कुन भाका रोज्नु भएको छ? हजुर हजुर तपाईँको आवाज बुझेन, साथी सङ्गी सम्झिहाल्नुहोस्। तपाईँको आवाज बुझेन, साथी सङ्गी सम्झिहाल्नुहोस् भने मैले। साथी सम्झिनुभन्दा अगाडि चाहिँ त निता तामाङले चाहिँ नमस्ते नमस्कार ल हुन्छ, नमस्कार छ अरे भन्नु होला, फटाफट सम्झिहाल्नुहोस् न। दादा हजुरको लागि भन्न चाहन्छु। ए सिमी रहनु भएको छ निता तामाङ लागि भन्दै। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु सङ्गीता लामाजीलाई, कार्यक्रममा सहभागी हुनुभयो अनि चाहिँ आफन्तजन साथी सङ्गीले पनि सम्झिनु भयो। कोही श्रोता हुनुहुन्छ? नमस्ते। हेलो नमस्ते। नमस्कार सुन्दास। हजुर मनोजलाई मैले खोजिरहेको थिएँ। के छ खबर हजुरको? फर्स्ट सुरुवातदेखि रेडियो सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु हजुर। ओहो ल है ल, अफियरमा कुरा गर्नु पर्यो एकचोटि 11 बजे। सुन्छ। तपाईँलाई मेरो कुरो छ एउटा। अनि सन्चो बिसन्चो के छ भनेर सोधेँ मैले। हजुर सन्चो बिसन्चो के छ भनेर सोधेँ मैले। एकदम राम्रो छ, रमाइलो छ। हजुरको बेला बेलामा हराउनुहुन्छ र अलिक दुःख लाग्छ क्या। र म बेला बेलामा आइरहेको छु नि त हजुर। हजुर यसो अझ नियमितै आउन कोसिस गर्नुभएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ बल मलाई। गर्दैछु हजुर, नियमित आउने प्रयत्न गरिरहेको छु। अब नियमित आउन नसके तापनि तपाईँको माझमा हामी सधैँभरि आएर तपाईँलाई साथ दिने प्रयत्न गरिरहेको छु। हजुर हजुर। अनि के छ अरू खबर सुनाइदिनुहोस् न। गाउँघरको दसैँ कतिको नजिकै छ? हजुर हजुरहरूले अब गीत बजाउनुहुन्छ, दसैँको आवाज हुने रहेछ होइन? हजुर मिडियामा गीत बजिसकेपछि अब दसैँको आवाज हुने रहेछ। राम्रै छ, रमाइलो छ भनौँ न है। है गाउँको चहल पहलले पनि दसैँ आएको जस्तो महसुस हुन्छ नि हजुर। गाउँका लाउरेहरू, काठमाडौँका लाउरेहरू अनि सहर बजारका लाउरेहरू गाउँ भित्रिसकेपछि, घर रङ रगन भइसकेपछि, ती भदौका ढोडहरू फाटिसकेपछि लाउरेहरू चाहिँ अब दसैँ ताकाइ नै लिएर आउनुहुन्छ। अब गीत बजाउँदा चाहिँ अब रमाइलो हुने रहेछ। अब भाइहरू भाउजूहरू सबैजना आउनु भएपछि त झनै रमाइलो हुने भइहाल्यो हजुर है। ल त्यही त त्यसपछि दसैँ आएको महसुस त भइहाल्छ नि। त्यसमाथि फुलहरू फुलिसकेपछि होइन? हजुर हजुर। दसैँ आएको महसुस त्यतिकै भइजान्छ। अनि चाहिँ आज कार्यक्रममा सहभागी हुनुभएको छ। भाका रोज दिनु पर्यो तपाईँले। हजुर भाका रोज दिनु पर्यो तपाईँले। हुन्छ। मलाई चाहिँ बालकुमार श्रेष्ठले गाउनु भएको मुगलनतिरै बित्छ कि हाम्रो चलानी, आमालाई कस्तो छ, बाबु नानी कस्ता छन्, तिमीलाई त ठ्याक्कै गीतको बोल चाहिँ भन्नु पर्यो, वर्णन गर्नुभन्दा पहिला मनोजजी। हजुर गीतको बोल चाहिँ ठ्याक्कै भनिदिनुहोस् न। मुगलनतिरै बित्छ कि हाम्रो चलानी। बालकुमार श्रेष्ठ है? हजुर बालकुमार श्रेष्ठको के भन्नुभयो? मुगलानतिरै के भन्नुभयो? मुगलनतिरै बित्छ कि हाम्रो चलानी। मुगलानतिरै बित्छ कि हाम्रो चोलानी है? हजुर बालकुमार श्रेष्ठ र टिकापुलले गाउनु भएको। टिकापुलले गाउनु भएको। हजुर ओहो ल, भेटाइसम्म बजाउने प्रयत्न चाहिँ गर्नेछु। अब नभेटाइसम्म के गर्नु हजुर? हजुर अब मुगलनतिरै बित्छ कि हाम्रो चलानी सर्च गर्नु होला, भेटिन्छ जस्तो लाग्छ मलाई ल है। हुन्छ, साथी सङ्गी सम्झिनुहोस्। हुन्छ बाबा, सुनि भाका हजुरको लागि। हजुर धन्यवाद। सिराज दाईको लागि पनि भन्न चाहन्छु, अनि दाई भवन सुनासको लागि, साथी पल्प दाईको लागि, अमुना सुनार अमुको लागि पनि, पवित्र खड्काको लागि, रिता सुनारको लागि, अमृता ठकुरी, मिन कुमारी थामी, फुलमाया थामी, बिना मरको लागि, बहिनी अनिता बस्नेतको लागि पनि भन्न चाहन्छु। अनिता तामाङ लगायत सम्पूर्णलाई मिठो माया मिठो सम्झना भन्दै श्रीछु भाइ। नमस्ते मनोजजी हुनुहुन्थ्यो। मुगलानतिरै बित्छ कि हाम्रो चोलानी भन्ने भाका रहेको थियो होइन? टिकापुन पनि भन्दै हुनुहुन्थ्यो। मैले यसो भाकालाई खोजिरहेको छु। भाका भेटाएसम्म बजाउने प्रयत्न गर्नेछु। प्रविधि पाटोमा पनि म आफै रहेको छु होइन? त्यो भाका कारणले पनि तपाईँको माझमा हामी भाका त राख्ने नै छु। जसरी भने यति बेला भने एकदमै मिठो लोकदोरी भाका नै प्रस्तुत गरौँ। अब हाम्रो चाहिँ मनोजजीले रोजेको भाका पऱ्यो कि परेन त्यो त मलाई थाहा पाएन होइन? चाहिँ हामीले रोजेमा भाका परिसकेको छु। टिकापुन र बालकुमार श्रेष्ठको भाका दसैँ भाका नै रहेको छ। दसैँ आयो बोलको भाका रहेको छ। दसैँ आयोलाई यति बेला प्रस्तुत गर्नेछु। त्यसपछि आउने छु। रेडियो सुन्दै फोन डायल एसएमएस अनि कमेन्ट गर्दै गर्नु होला है त।
कस्तो छ बाबु नानी कस्ता छन् तिमीलाई त पियारी सन्चै होला नि पाइन घर जान पाइन घर जान रहले त होइन मुगलनतिरै बित्छ कि हाम्रो चोलानी आमालाई कस्तो छ बाबु नानी कस्ता छन् तिमीलाई त पियारी सन्चै होला नि आमालाई कस्तो छ बाबु नानी कस्ता छन् तिमीलाई त पियारी सन्चै होला नि बित्ने हो कि हाम्रो चुलाले तपाईँको माझ प्रस्तुत गरियो दसैँको विरक्त लाग्ने दोहोरी भाका होइन तपाईँको माझ दसैँ नजिकै छ आफ्नो परदेशी मायालुहरू फर्केर नआएको पीडा त छन् होला होइन लाउरे पैसा कमाउनतिर ध्यान मात्र भइरहेको छ अब त नभेटै नहुने भयो कि नभेटिकन चुलाहरू बित्ने भयो कि भनेर चाहिँ प्रस्तुत भएको थियो यो लोकदोरी भाका तपाईँको माझ प्रस्तुत गरेँ मनोज सुन्दासले रोजेको लोकदोरी भाका हो मुगलानी बोलको भाका भन्दै हुनुहुन्थ्यो तर यसो लोकदोरी भाका भने चाहिँ दसैँ आयो बोलको भाका रहेको छ टिकापुन बालकुमार श्रेष्ठ है सो भाकालाई हामीले प्रस्तुत गरेँ तपाईँको माझमा कोही श्रोता हुनुहुन्छ है कोही श्रोता हुनुहुन्छ म कुराकानीले जोडिहाल्नेछु नमस्कार हजुर नमस्कार नमस्कार हजुर को बोल्दै हुनुहुन्छ खानादेवीबाट बिना मगर है के छ बिनाजीको खबर अनि खानादेवीतिरको हाम्रो पनि ठिकठाक छ भन्नुपर्छ राम्रो छ रमाइलो छ हजुरको आवाज मैले सानो सुनिरहेको छु है दसैँ कतिको नजिकै छ भनेर सोधेँ मैले हजुर दसैँ अब खासै त्यति धेरै त छैन अब दसैँ भाकाहरू बज्दाखेरि चाहिँ अब दसैँ नजिकैको हो कि जस्तो चाहिँ महसुस भइरहेको छ खासै त्यति धेरै त छैन अब आउने जाने मान्छेहरू अब त्यति धेरै त छैन अब पछि पछि त हुन्छ होला नै अहिले चाहिँ त्यति छैन ल हुन्छ कार्यक्रममा सहभागी हुनुभएको छ कुन भाका रोजेम पार्नुभयो हजुर मैले रोयो गाम्बेसी भन्ने भाका हजुर हजुर रोयो गाम्बेसी भन्ने भाका ए रोयो गाम्बेसी है ल सुन्दरमणि अधिकारी विष्णु माझ अनि साथीहरूका माझमा रहेको भाका प्रस्तुत गरिहाल्नेछौँ सम्झिनु पर्यो आफन्तजन साथी सङ्गीलाई है त हुन्छ बज्ने भाका हजुरकै लागि समर्पण गर्न चाहन्छु त्यसै गरी हजुरको रेडियो अलिस्टाको लागि विशेष त मेरो घर फ्यामिली मेम्बरमा हुनुहुन्छ मम्मी नन्दा रूपा मगरको लागि त्यसै गरी फुपू बिनुको लागि भन्न चाहिँ खरिढुङ्गामा हुनुहुने मम्मी बाबाको लागि भाइ सन्जित मगर त्यसै गरी काठमाडौँतिर सुन्दै होला बहिनी मनिषा मगरलाई बस्ने भाका सुनाउन चाहन्छु विकल्पना मगर भिनाजु सुटिङ मगर छोरी आशाको लागि र केही साथीको नाम लिनुपर्दा साथी सुन्दै हुनुहुन्छ होला निरा खड्कालाई मिठो सम्झना जानुका थापालाई सम्झिरहेको प्यारी भन्न चाहिँ रुबिना थामी रेणुका श्रेष्ठ रेणु सुनवालाई नि मिठो सम्झना अघि भर्खरै फोन गर्नुहुने साथी मनोज सुन्दर विकास श्रेष्ठ दाजु लोहारको लागि नि मिठो सम्झना भन्न चाहिँ र यति बेला जतिले पनि प्रोग्रामलाई माया गरेर सुनेर बस्नुहुन्छ उहाँहरू सबैको लागि र विशेष गरी एनबिएन मगरको लागि भन्दै जान्छु ल नमस्ते नमस्कार टेलिफोन लाइनमा हुनुहुन्थ्यो बिना मगरजी बाहिरिसक्नु भएको छ नमस्ते नमस्कार हजुर म चाहिँ मिडियालाई धेरै माया गर्ने मान्छे हो गिल्मो शेर्पा हो है ओखलढुङ्गा खिचिदिम्बाबाट प्रोग्राम सुनिरहेको छु ल भन्नुभएको छ नमस्ते नमस्कार हजुर खाना खानुभयो त म चाहिँ सिन्धुलीबाट हो सुनिता तामाङ वैबा दैनिक रूपमा एसएमएस गर्छु सधैँ सुनिरहेको हुन्छु बद्ने
पाकाबाट सबै साथीहरूको लागि सुनाउन चाहन्छु। हजुरको रेडियो होल युनिट लगायत सबैको लागि ला भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। भाकातर्फ म लागिहाल्नेछु। रोय गाउँबेसी सुन्दरमणि अधिकारी अनि साथीहरूको आवाज परेको मिठो लोकदोरी भाका हो होइन। रोय गाउँबेसीले आवाज दिएको छ सुन्दरमणि अधिकारी अनि लोकप्रिय गायिका विष्णु माझी अनि सुन्दरमणि अधिकारीकै शब्दलाई अनि आवाजमा रहेको मिठो भाका तपाईँको माझमा। तपाईँको माझमा मिठो लोकदोरी भाका प्रस्तुत गरे है। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकसेलीको साथमा म छु रविन तामाङ। प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। रेडियोलाई ठुलो बनाउँदै सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अनि अपेक्षा पनि लिइरहेको छ भन्छु। यो बेला हामीलाई रामेछाप जिल्लादेखि विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रमको अन्तमा छौँ, 44 मिनट गइसकेको छ, 9:10 बजेर होइन। कोही श्रोता हुनुहुन्छ, नमस्ते। नमस्कार हजुर, हजुरको शुभ नाम? तिर्सना खुलाल मगर है। के छ तिर्सनाजी अनि खुलाल मगरको? हजुर हजुर के छ हजुरको खबर भनेर सोधे। ए मेरो पनि ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, गजब छ भन्नुपर्छ होइन। रेडियोलाई सुन्दै हुनुहुन्छ नि? कतिको मनपर्छ कार्यक्रम लोककोशेली? कतिको मनपर्छ कार्यक्रम लोककोशेली भनेर सोधे। साँच्चै साँच्चै हो? ल हुन्छ, भाका कुन राखौँ हजुरलाई?
अब जोडिसक्यो भन्नुभयो हजुर हजुर जोडिसक्यो भनेको ल हुन्छ सम्झिनुहोस् आफन्तजना साथी सङ्गीलाई है त हुन्छ मलाई त्यसमा खेलाडमा गएर भनेको चिन्ने नचिन्ने सबैको लागि भन्दै जान्छु ल नमस्ते नमस्कार तिसना खेलाल मगरजी हुनुहुन्थ्यो बाहिरिसक्नु भएको छ अन्तिममा के पकाउँ तिउन कराईमा बोल्का भाका रहेको छ दसैँका लोकदोरी भाका हो समय सान्दर्भिक हाम्रो गाउँघरतिर सुहाउने खालका लोकदोरी भाका पनि रहेको छ हामी अन्तमा हामी सो लोकदोरी भाकालाई प्रस्तुत गर्नेछौँ भन्छु र यति बेला हामीलाई धेरैजना श्रोता साथीहरूले चाहिँ विभिन्न माध्यमबाट सुनिरहनु भएको छ सामाजिक सञ्जाल फेसबुकमा पनि लाइभ गर्नुभएको छ लाइभमा कमेन्ट गर्नुभएको छ कसरी कमेन्ट वाचन गर्ने होला धेरैवटा कमेन्ट छ कमेन्ट वाचन नगरौँ भन्दा नि गाली खाला भने पिर होइन वाचन गरौँ भने नि हामीसँग समय छैन के गर्ने होला होइन सिमाला सिमुजीले नमस्कार भन्नुभएको छ टिका एलबी मगरजीले नमस्कार हजुर भन्नुभएको छ सन्तोष श्रेष्ठजीले नमस्कार भन्नुभएको छ दीपक कडेल त्यसै गरी चेत योन्जन तामाङले पनि लोककोशीले सुनेर बसिरहनु भएको सबैलाई शुभ बिहानी भनेर लेख्नु भएको छ मिडिया प्रेमी कल्पना शेर्पा त्यसै गरी अनिता बस्नेत छेत्रीले पनि नमस्कार डबिन सर के छ हालखबर खाना खानु भयो त अनिता बस्नेत हो पाटन हस्पिटलबाट है बज्ने भएको सबै साथीहरूको लागि भन्नुभएको छ विनिशा तामाङजीले नमस्ते भन्नुभएको छ बितिजरबाट है लसन रहेका मगर भोजपुरबाट सुन्दैछु ल भन्नुभएको छ अनुष्का थिङ तामाङजीले पनि सुन्दै हुनुहुन्छ सरगम थामीजीले पनि सुन्दै हुनुहुन्छ बिना मगर थापाजीले पनि सुन्दै हुनुहुन्छ त्यसै गरी हामीलाई चाहिँ रामलाल सुमनजीले पनि सुन्दै हुनुहुन्छ र उनुस अमिनाजीले पनि सुन्दै आइरहनु भएको छ अमिना सुनवारजीले पनि होइन त्यसै गरी हामीलाई चाहिँ धेरैजनाले सुनिरहनु भएको छ है रामाले मगर बिरबल पहरी अनि लीला थापा परजली सबैलाई विशेष धन्यवाद दिन चाहन्छु कमेन्टको लागि लाइभ सेयर गर्नुभयो 21 जनालाई पनि विशेष धन्यवाद दिन चाहन्छु लाइभ सेयर गर्ने व्यक्तित्वको नाम त मैले वाचन गर्ने समय छैन त्यो भएको कारणले विशेष धन्यवाद मात्र दिएँ मैले र यतिन्जेलसम्म कार्यक्रम लोककोशीले सुन्नुभयो है प्रविधिबाट पनि म आफै रहेँ अलिकति प्राविधिक रूपमा समस्या भयो होला अनि तपाईँहरूले मेरो आवाज राम्रोसँग सुन्न पाउनु भएन होला त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबैलाई विशेष धन्यवाद कार्यक्रम लोककोशीले कस्तो लाग्छ सल्लाह सुझाव भने दिन नबिर्सनु होला भन्दै अन्तमा एकदमै मिठो लोकदोरी भाका रहेको छ के पकाउँ तिउन कराईमा भन्ने भाका प्रस्तुतिमा छाड्दै तपाईँकै सुख दुःख अनि हाँसोरुदनको साथी म कार्यक्रम डबिन तामाङ पनि चाहिँ दिउँसोको समयमा हाम्रो सकेसम्म भेट हुने बाचा नसकेसम्म हामी राति 10 बजीको समाचार पश्चात एसएमएस दोहोरीमा हाम्रो भेट अवश्य हुनेछ एसएमएस दोहोरीमा तपाईँले एसएमएस गर्नका लागि HKR एक स्पेस अनि LD अनि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला भन्दै आजको लागि भने छुटिन्छु नमस्ते बाइ बाइ तपाईँको बाँकी दिन शुभमय बितिन् है त